वेलकम टु आवर युट्युब च्यानल। साथीहरू, आज हामी यस भिडियोमा नेपालको इतिहास सम्बन्धी सम्पूर्ण ए टु जेड ज्ञानहरू लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म हेर्नुहोला, टिप्पणी पनि गर्दै गर्नुहोला। तपाईँले लोकसेवाको हरेक इक्जाममा एकदमै आवश्यक पर्ने ज्ञान रहेको छ। सुरु गरौँ हामी आजको नेपालको इतिहासको सुरुवाती काल है। नेपालको इतिहासलाई 3 कालखण्डमा विभाजन गरिएको छ। पहिलो प्राचीन काल, जुन कि परापूर्व विक्रम सम्वत 936 देखि पहिला भनेपछि विक्रम सम्वत 1 देखि लिएर विक्रम सम्वत 936 सालसम्मको लागि के त प्राचीन कालको रूपमा मानिन्छ। दोस्रो रहेको छ हाम्रो मध्यकाल अथवा माध्यमिक काल पनि भन्न सकिन्छ। मध्यकाललाई यो चाहिँ 936 भनेपछि विक्रम सम्वत 936 देखि 1825 सम्मलाई मध्यकाल भनिन्छ भने विक्रम सम्वत 1825 देखि हालसम्म चलिरहेको लाई के त आधुनिक काल भनिन्छ। नेपाललाई कुन युगमा के भनेर चिनिने गरिन्थ्यो त? सत्ययुग। सत्ययुगलाई चाहिँ सत्यवती भनेर चिनिन्थ्यो। त्रेता युगलाई तपोवन, द्वापर युगलाई मुक्ति सोपान र कलियुगलाई चाहिँ नेपाल भनेर चिनिन्छ है। नेपालको इतिहास चाहिँ हामीले राम्रोसँग बुझ्न सकिन्छ है। हाम्रो चाहिँ 4वटा युग मध्ये सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। यो बुझ्नुहोस् तपाईँले, कलियुग भनेर चाहिँ के त हाम्रो नेपाललाई नै चिनिन्छ। अब रहेको छ नेपालको पहिलो वंश गोपाल वंशको केही जानकारी। नेपालमा पहिलो शासन गर्ने वंश नै गोपाल वंश हो। नेपालको नामकरण गर्ने पनि गोपाल वंश नै गरेका छन्। निपा जातिका थिएन गोपाल वंश। पहिलो राजा गोपाल वंशको चाहिँ भुक्तमान थिए। पशुपतिको ज्योति र लिङ्ग गोपाल वंशको पालामा पत्ता लागेको थियो। अन्तिम राजा चाहिँ गोपाल वंशको यशगुप्त थिएन। 8 जना राजा है 521 वर्षसम्म शासन गरेका थिए गोपाल वंशले। शासन केन्द्र भने माता तीर्थ थियो भने राज्य व्यवस्थाको सुरुवात पनि यिनकै पालामा भएको थियो। पेसा भने यहाँहरूको मात्र गाई पालन थियो। कुन वंशको त? गोपाल वंशको है। गोपाल वंशको मुख्य पेसा भनेको गाई पालन थियो। गोपाल वंशी सम्बन्धी अति सम्भावित प्रश्नहरू, जस्तै कि नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए भने उत्तर के हुन्छ? गोपाल वंश। प्रथम गोपाल वंशी राजा को हुन्? भुक्तमान। इतिहासकार राइटका अनुसार नेपालमा कतिजना गोपाल वंशी राजाहरूले शासन गरेका थिए? उत्तर रहेको छ 8 जना। गोपाल वंशी शासकहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेको उल्लेख छ त? 521 वर्षमा के त गोपाल वंशले शासन गरेका थिए। गोपाल वंशको अन्तिम राजा को हुन् त? यशगुप्त। भने गोपाल वंशीहरूको शासन केन्द्र कहाँ रहेको थियो? माता तीर्थमा है। नेपालको सबैभन्दा पुरानो वंशावली कुनलाई मानिन्छ? गोपाल वंशावलीलाई, जस्थिति मल्लको पालामा तयार पारिएको थियो है। गोपाल वंशीहरूको शासनकाल पछि नेपालमा कुन वंशका शासकहरूले शासन सञ्चालन गरे त भने गोपाल वंशपछि चाहिँ अहिर वंश है, महिषको पालामा चाहिँ शासनको सुरुवात भयो, शासन सञ्चालन गरेका थिए। अब महिषपाल अर्थात् अहिर वंशीको जानकारीहरू। अहिर वंशीको जानकारी के थियो भन्दाखेरि मुख्य पेसा चाहिँ उहाँहरूको भैँसी पालन थियो। ठिक छ। गोपाल वंशीको गाई पालन भने अहिर वंशीको भैँसी पालन। पहिलो राजा चाहिँ बरसिंह थिए भने अहिर वंशीको चाहिँ अन्तिम राजा भुवन सिंह थिए। उहाँहरूको वंशमा चाहिँ जम्मा 3 राजाले शासन गरेका थिए भने 111 वर्षसम्म अहिर वंशले शासन गरेका थिए नेपालमा। अहिर वंशी अर्थात् महिषपाल सम्बन्धी अति सम्भावित प्रश्न उत्तरहरू। प्रथम अहिर वंशी अर्थात् आभिर वंशी राजा को हुन्? उत्तर रहेको छ बरसिंह। अन्तिम अहिर वंशी राजा को हुन्? भुवन सिंह। भने इतिहासकार कर्क पेट्रिकका अनुसार 3 अहिर वंशी राजाहरूले कति वर्ष शासन सञ्चालन गरेका थिए?
उत्तर रहेको छ 111 वर्ष। गोपालवंशी र अहिरवंशी शासकहरू पश्चात उपत्यकामा कसले शासन चलाएका थिए? अर्थात् अहिरवंशी है पहिला गोपालवंशीले शासन गरे, त्यसपछि अहिरवंशीले गरे। अब अहिरवंशी पश्चात यसपछि भनेपछि उपत्यकामा शासन चलाउने चाहिँ किरात हुन्। अब किरात वंश सम्बन्धी केही महत्त्वपूर्ण जानकारी। भारतको हस्तिपुरबाट आएका थिए किरात वंशहरू। हाङ जातिसँग उहाँहरूको सम्बन्ध थियो भने शैव धर्म मान्थे। पेसा भने भेडा पालन थियो किरात वंशका। भने किरात वंशको पहिलो राजा एलम्बर थिए भने अन्तिम राजा गस्ती थिए। किरात वंशका पालामा 29 जना राजाले शासन गरेका थिए भने 1118 वर्षसम्म किरात वंशले शासन गरेको थिए। 6औं राजा हुम्तीको पालामा महाभारतको युद्ध भएको थियो है। यो पनि प्रश्न आउन सकिन्छ कि महाभारतको युद्ध कसको पालामा भएको थियो त? किरात वंशको पालामा भएको थियो है। 7औं राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएका थिए। अनि 14औं राजा स्थुङको पालामा चाहिँ सम्राट अशोक नेपाल आएको थिए। किरात जातिको वंशको चाहिँ शासन केन्द्र भनेको गोणगढ थिए। किरात सम्बन्धी अति सम्भावित प्रश्नोत्तरहरू। प्रथम किरात वंशी राजा को हुन्? उत्तर रहेको छ एलम्बर। अन्तिम किरात वंशी राजा को हुन् त? गस्ती। इतिहासकार राइटका अनुसार 29 जना किराती राजाहरूले नेपालमा कति वर्षसम्म शासन सञ्चालन गरेका थिए? भने 1118 वर्षसम्म। कुन किराती राजाको पालामा नेपालको पहाडी भागमा किरात रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? उत्तर रहेको छ 6औं किराती राजा हुम्तीको पालामा। अर्को प्रश्न, कुन किराती राजाको पालामा गौतम बुद्धको काठमाडौँ उपत्यकामा आगमन भएको थियो? अर्थात् गौतम बुद्ध भगवान चाहिँ काठमाडौँमा आउनुभएको थियो भने 7औं किराती राजा जितेदास्तीको पालामा भएको थियो। भने नेपालमा किरातहरूको शासन व्यवस्था कहिले प्रारम्भ भएको थियो अथवा सुरुवात भएको थियो? भने उत्तर रहेको छ ईपू 1500 मा। किरातहरूका नायके एलम्बरले कसलाई पराजित गरी सत्ता हात पारेका थिए? उत्तर रहेको छ भुवन सिंह। अर्को प्रश्न, किराती राजा एलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? उत्तर रहेको छ शङ्खुवा सभामा। साथै यदि तपाईँ कोही पनि शङ्खुवा सभाबाट भिडियो हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला है। किरातपछि रहेको छ लिच्छवी काल है। भारतको वैशालीबाट नेपाल आएका थिए लिच्छवी। पहिलो राजा चाहिँ जयदेव प्रथम थिए भने अन्तिम राजा जय कामदेव थिए। कवि राजा चाहिँ जयदेव द्वितीय थिए भने सूर्यवंश स्वर्ण युग थियो। भाषा भने राजकीयमा संस्कृत। शिक्षाको माध्यम चाहिँ संस्कृत र पाली र लिपि चाहिँ ब्रह्मलिपि। एकता विशेषता हुन् लिच्छवी कालको। लिच्छवी कालका प्रमुख राजाहरू। पहिलो रहेको छन् सुपुष्प। आदि पुरुष वन व्यवस्थाको सुरुवात गरेको र पशुपतिनाथको देवल चाहिँ सुपुष्पको पालामा भएको थियो। दोस्रोमा रहेको छन् मानदेव राजा है। 421 देखि 562 सम्म उहाँले शासन चलाएका थिए। मानगृह गोर्खण बस्ती बसाउने, मानाङ्क मुद्र निष्कासन, चागुनारायण मन्दिर बनाए है राजाले। नाग र वासुकीको पूजा चलन चलाएका थिए र चागुनारायणको शिलालेख पनि उहाँकै पालामा भएको थियो। उहाँलाई परमाणिक राजा पनि भनेर चिनिन्छ है त मानदेव राजालाई, जुन लिच्छवी कालका प्रमुख राजा हुन्। तेस्रो राजा हुन् वसन्तदेव। द्वैध शासनको सुरुवात गर्ने राजा यिनै हुन्। चौथोमा रहेको छन् अंशुवर्मा। महाराजधिराज पदवी धारण नगर्ने पहिलो व्यक्ति हुन् अंशुवर्मा। युवराजधिराज पशुपतिलाई राज मान्यता। बालकको साल नाल काट्ने चलन पनि उहाँकै पालामा भएको थियो। 62 नामक मुद्राको सुरुवात भएको थियो र बलम्बुमा बस्ती बसाउन उहाँको अभ्यास रहेको थियो। मुङमतीको शिलालेख आदर्श शासक, बौद्ध र हिन्दू धर्म मान्ने, ठकुरी वंश र
कैलाशकूट भवन बनाएका थिए अंशुवर्मा। राज्य शासन गरिसकेपछि सोही वंशलाई के त हस्तान्तरण गर्ने राजा पनि अंशुवर्मा हुन्। उदयदेव तिब्बतमा शरण लिने राजा हुन्। पाँचौं रहेका छन् नरेन्द्रदेव। सूत्र चाहिँ भद्रभोजा रामझाप है। बुवाले गुमाएको राज्य पुनः प्राप्त गरेको थिए नरेन्द्रदेवले। देवव्रत शासनको अन्त्य गरे। भद्र दिवसको निर्माण गरे। भोटे जात्राको चलन चलाए। रातो मच्छिन्द्रनाथको रथ यात्रा पनि उहाँको पालामा भएको थियो। महाराज धीराज परम भट्टराका पदवी धारण गरेका थिए। झ्यालमा बुट्टा राख्ने चलन चलाए। पर्ण र पुराण मोदको चलन पनि नरेन्द्रदेव राजाले चलाएका थिए। नेपालको राणाकालीन इतिहास। राणाकालीन इतिहासको शासन अवधि चाहिँ 104 वर्षसम्म शासन गरेका थिए। विक्रम सम्वत 1903 असोज 2 देखि लिएर विक्रम सम्वत 2007 फागुन 7 सम्म के त राणाहरूले शासन चलाएका थिए। राणाकालीन प्रधानमन्त्री 9 वटा थिएन भने राणाकालभन्दा अगाडि 6 वटा प्रधानमन्त्री थिएन। यसको सूत्र तपाईँ याद गर्न सक्नुहुन्छ। भिर पूरफमा अर्थात् भीबाट भीमसेन थापा, रबाट रङ्गनाथ पौडेल, र पुबाट पुष्कर शर्मा, रबाट रणजङ्ग पाण्डे, र फबाट फतेहजङ्ग चौतरिया, र माबाट माथवर सिंह थापा। यसरी हामीले सूत्रको पनि प्रयोग गरेर नाम याद गर्न सकिन्छ। त्यसपछि रहेको छ राणाकालीन 9 प्रधानमन्त्रीहरू है। सूत्र रहेको छ जर बितोचबी जुबमो है। अर्थात् जबाट जङ्गबहादुर राणा। जङ्गबहादुर राणाको जन्म विक्रम सम्वत 1874 गोर्खा बुलाङमा भएको थियो भने उनको मृत्यु चाहिँ विक्रम सम्वत 1933 पत्थरघट्टामा भएको थियो। साथै भिडियो मन परेको त अन्तसम्म वाच गर्नुहोला र मन परे लाइक पनि गरिदिनु होला। उनको बुवाको नाम चाहिँ बालनरसिंह कुँवर र आमा चाहिँ रक्षा कुमारी। वास्तविक नाम उहाँको वीर नरसिंह कुँवर हुन् भने जङ्गबहादुरको नामकरण चाहिँ माथवर सिंह थापा अथवा उहाँको मामा थिएन, उहाँले गर्नुभएको थियो। कुँवर चाहिँ राणा श्री 5 सुरेन्द्र विक्रम सम्वत 1905 मा उहाँले के त गरेका थिएन भने युरोप भ्रमण चाहिँ विक्रम सम्वत 1906 देखि 1907 सम्म गरेका थिए भने गिल्ड फ्रेस पनि 1908 र दरबार स्कुलको स्थापना 1910 मा, मुल्की ऐन जारी गरे 1910 मा, र थापाथली सन्धि 1912 मा तिब्बत र नेपाल बीचको सन्धि गरेका थिए। श्री 3 उपाधि 1913 मा तनहु काशी र लमजुङमा प्राप्त गरेका थिए भने एग्नेट प्रथाको सुरुवात पनि यिनको पालामा भएको थियो है। नाइटहुड अफ द ग्रान्ड क्रस उपाधि पनि उहाँले पाएको थिएन। तागाधारी मतवारी पानी नचल्ने पनि चलन उहाँको चलाएका थिए। अरूको कुरा छोडा आफ्ना छोरा छोरीलाई अङ्ग्रेजी पढाउँ भन्ने उहाँको चलन थियो। दोस्रो राणा राजा चाहिँ हाम्रो रणदीप सिंह थिए। उनी चाहिँ विक्रम सम्वत 1933 देखि 1942 सम्म शासन चलाएका थिए अथवा प्रधानमन्त्रीको पदमा थिए। तेजारत अड्डाको स्थापना उनले गरेका थिए। पात्रो पनि प्रकाशन गरे। धार्मिक मान्ने गर्थे र 38-42 पर्व उनी चलाएका थिए। त्यसपछि रहेका छन् तेस्रो राजा अथवा प्रधानमन्त्री राणा शासनको पालामा वीर शमशेर। जहाँ विक्रम सम्वत 1942 देखि 1957 सम्म शासन चलाएका थिए। नामको पछाडि जबरा लेख्ने उनको चलन चलाएका थिए। वीर अस्पतालको निर्माण पनि विक्रम सम्वत 1947 मा उनको पालामा भएको थियो भने घण्टाघरको निर्माण पनि उनले गराएका थिए। नारायण हिटी दरबारको निर्माण पनि उनकै पालामा भएको थियो जुन अहिलेसम्म छ। केन्द्रीय कारागारको निर्माण विक्रम सम्वत 1951 मा उनकै पालामा भएको थियो भने प्रथम पटक मोटर चढ्ने प्रधानमन्त्री विक्रम सम्वत 1950 मा उनी नै चलन चलाएका थिए। विदेशी ब्याङ्कबाट पैसा राख्ने है, विदेशी ब्याङ्कमा पैसा राख्ने चलन पनि के त वीर शमशेरको पालामै सुरुवात भएको थियो। दरबार हाई स्कुल सर्वसाधारणका लागि पनि उनले खुल्ला गरेका थिए। चौथो राजा रहेका छन् देवशमशेर। राणा शासनको पालामा विक्रम सम्वत 1957 मा उनले चाहिँ प्रधानमन्त्री बने र उनको शासन चाहिँ 104 दिन मात्र चलेको थियो र कार्यालय समय चाहिँ उनको 10 देखि 5 थियो।
12 बजे तोप पड्काउने चलन थियो उहाँको र गोरखापत्रको प्रकाशन पनि विक्रम सम्वत 1958 वैशाख 24 गते देव शमशेरले गरेका थिए। धनकुटे महाराजले पनि गरेका थिए र भाषा पाठशालाको स्थापना पनि के त देव शमशेरको पालामा भएको थियो। 5औं मर्याको चन्द्र शमशेर विक्रम सम्वत 1958 देखि 1986 अर्थात् 27 वर्ष शासन चलाएका थिए। फिस्टे महाराज धूर्त प्रधानमन्त्री घरको बाघ वनको स्याल भनेर पनि उनलाई चिनिन्थ्यो। वैशाख 1 गते नयाँ वर्ष विक्रम सम्वत 1961 पनि उहाँले सुरुवात गरेका थिए र मैट्रिक पास गर्ने प्रथम प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर हुन्। सती प्रथाको अन्त चाहिँ विक्रम सम्वत 1977 मा चाहिँ चन्द्र शमशेरले गरेका थिए। दास प्रथाको अन्त चाहिँ विक्रम सम्वत 1981 मा गरेका थिए भने मकै पर्व चाहिँ विक्रम सम्वत 1977 मा चलाएका थिए। फर्फिङमा जलविद्युत योजना चाहिँ जुन थियो उनी चाहिँ विक्रम सम्वत 1968 मा स्थापना गरेका थिए भने जनगणनाको सुरुवात पनि विक्रम सम्वत 1968 देखि सुरुवात गरेका थिए। सिंहदरबारको निर्माण पनि उनकै पालामा भएको थियो र राणाहरूलाई ABC क्लासमा विभाजन गरेका थिए र खडक निशासन अड्डा सुरुवात पनि विक्रम सम्वत 1973 मा गरेका थिए र प्रथम विश्व युद्ध भएको पनि उनकै पालामा भएको थियो। चन्द्र नहर चाहिँ विक्रम सम्वत 1964 मा स्थापना गरेका थिए। त्यसपछि चौथोमा रहेका छन् प्रधानमन्त्री भीम शमशेर। उनी चाहिँ विक्रम सम्वत 1986 देखि 1989 सम्म के त शासन चलाएका थिए। उहाँलाई बुढा महाराज पनि भनेर चिनिन्थ्यो र कार्यालय समय 10 देखि 4 उहाँको थियो भने शनिबार बिदा दिने उनकै पालामा सुरुवात भएको थियो। लाइब्रेरी पर्व पनि विक्रम सम्वत 1986 देखि मनाउन उनको चलन थियो भने ओखडा जाँच कमिसन पनि उनको पालामा सुरुवात भएको थियो। चर्का प्रचारमा रोक लगाएका थिए भीम शमशेर प्रधानमन्त्रीले। 7औं प्रधानमन्त्री रहेका छन् जुद्ध शमशेर। उनी चाहिँ विक्रम सम्वत 1989 देखि 2002 सम्म शासन चलाएका थिए। राणाकालीनमा भने कर्मचारीलाई पेन्सन दिने चलन पनि उनकै पालामा सुरुवात भएको थियो। दोस्रो विश्व युद्ध पनि उनको पालामा भएको थियो भने सदर चिडियाखाना स्थापना पनि उनले गरेका थिए। कागजी नोटको प्रचलन पनि जुद्ध शमशेरको पालामा भएको थियो भने दोस्रो विश्व युद्ध पनि उनकै पालामा भएको थियो। सी क्लासको राणाहरूलाई उपत्यका निकाला पनि उनले गरेका थिए र उनको उपनाम चाहिँ राजश्री महाराज थियो। एसएलसी बोर्डको स्थापना 1910 मा उनकै पालामा भएको थियो। जन्म मृत्यु दर्ता अड्डा पनि उनकै पालामा भएको थियो। महाभूकम्प पनि जुद्ध शमशेरको पालामा भएको थियो भने 1993 मङ्सिर 9 गते उद्योग परिषदको स्थापना चाहिँ राष्ट्रिय उद्योग दिवस मनाइन्छ भनेर पनि उनकै जुद्ध शमशेरको पालामा सुरुवात भएको थियो। साथै भिडियो मन परे अवश्य लाइक गर्नु होला है त। 8औं रहेका छन् हाम्रो पदम शमशेर। विक्रम सम्वत 2002 देखि 2004 सम्म के त उनले शासन चलाएका थिए। रुन्चे प्रधानमन्त्रीले पनि के त नामले उहाँले चिनिन्थ्यो र स्कुलका पिता भनेर पनि पदम शमशेरलाई चिनिन्छ। राष्ट्रको नोकर हु भन्ने उनको भनाइ थियो र जयुक्त संस्कृतमा आन्दोलन भएको थियो उनको पालामा। नेपालको प्रथम संविधान विक्रम सम्वत 2004 मा लागू भएन। त्यसपछि 9 नम्बरमा रहेका छन् प्रधानमन्त्री राणाकालीनको मोहन शमशेर। विक्रम सम्वत 2004 देखि 2007 सम्म उनले शासन गरेका थिए। मोहन आकाशवाणी चाहिँ उनको पालामा स्थापना भएको थियो। प्रजातन्त्रको प्रथम प्रधानमन्त्री चाहिँ मोहन शमशेर हुन्। थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड प्लिज सब्सक्राइब एन्ड लाइक एन्ड सेयर योर भिडियोज। सुझाव र गुनासो केही भए के त तपाईँ कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ साथीहरू। र भिडियो मन पर लाइक अवश्य नै गर्नु होला र साथीभाइसँग सेयर पनि गर्दै गर्नु होला। त तपाईँ टिपोट गर्नुहुन्छ तपाईँले के त ज्ञान हासिल गर्न सकिन्छ। अब रहेको छ आधुनिक काल। विक्रम सम्वत 1825 पछि हालसम्मको काललाई आधुनिक काल भनिन्छ। गोर्खा राज्यको स्थापना 1616 मा अर्थात् विक्रम सम्वत 1616 मा भएको थियो र गोर्खा राज्यको प्रथम राजा चाहिँ द्रव्य शाह थिए। लिगलिगे दौडमा खड्का जातिलाई हराएका थिए गोर्खा राज्यले र अन्तिम राजा चाहिँ गोर्खा राज्यको अन्तिम राजा चाहिँ पृथ्वीनारायण शाह थिए। गोर्खा राज्यमा जम्मा 10 जना राजाले शासन गरेका थिए। पृथ्वीनारायण शाह है अन्तिम राजा सुरुवात चाहिँ यहाँबाट हामी गर्छौँ पृथ्वीनारायण शाहको देखि। पृथ्वीनारायण शाहको चाहिँ जन्म विक्रम सम्वत 1979 पुस 27 गते गोर्खामा भएको थियो भने उनको मृत्यु चाहिँ विक्रम सम्वत 1831 माघ 1 गते देवीघाट नुवाकोटमा भएको थियो।
उनको बुवाको नाम नरभूपाल शाह थियो भने कौशल्यवती चन्द्रप्रभावती हुकाउने उनको आमाको नाम थियो। उनको गुरु चाहिँ गौसेवर पन्त थिए भने उनको मित्र चाहिँ वीरनरसिंह मल्ल अथवा रणजीत मल्लको छोरा थिए। गोत्र चाहिँ त्यागको भारद्वाज, लिएको चाहिँ कश्यप। राज्यारोहण 1949, विजय अभियान 1800। सूत्र यसको रहेको छ नु ना का म कि काल भचु विश्व। शाहवंशका राजाहरू पहिलोमा रहेका छन् पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1979 भने पृथ्वीनारायण शाहका बाबु नरभूपाल शाह थिए भने आमाको थिएन कौशल्यावती है। पृथ्वीनारायण शाह कति महिनामा जन्मिएका थिए भने 7 महिनामा। पृथ्वीनारायण शाहले कोसँग मित लगाएका थिए? वीर नरसिंह मल्ल, भक्तपुरका राजा रणजीत मल्लका छोरा थिए, उनको मित्र है त। पृथ्वीनारायण शाहको लालन पालन कोबाट भएको थियो? चन्द्रप्रभावतीबाट। प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने भनाइ कसको हो? पृथ्वीनारायण शाहको। पृथ्वीनारायण शाहले कुन गोत्र परिवर्तन गरी कश्यप गोत्र धारण गरेका थिए? भारद्वाज पछि है। मकवानपुरमा पृथ्वीनारायण शाहले कोसँग लडाई लडी विजय प्राप्त गरेको थिए? पृथ्वीनारायण शाहका जेठान दिग्बन्धन सेनसँग। पृथ्वीनारायण शाहको आक्रमणबाट आफ्नो सेना पछि हटेपछि मकवानपुरका राजा दिग्बन्ध सेन भागेर कोसँग सहयोग मागेका थिए? बङ्गालका नवाब मीर कासिमसँग। दिग्बन्ध सेनको सहयोगका लागि मीर कासिमले कसको नेतृत्वमा सेना पठाएका थिए? उत्तर रहेको छ गुर्गिन खाँको। मकवानपुरमाथि विजय हासिल गरेपछि पृथ्वीनारायण शाहको विरुद्धमा मकवानपुरका राजा दिग्बन्धन सेनको आग्रहमा बङ्गालका राजाद्वारा पठाइएको अभियानलाई के भनिन्छ? मीर कासिम अभियान। आर्थिक नाकाबन्दीबाट अप्ठ्यारोमा परेका पाटनका 6 प्रधानले पाटनको राजा बन्ने बोलाएपछि पृथ्वीनारायण शाहले राजा बन्न कसलाई पठाएका थिए? उत्तर रहेको छ दलमर्दन शाहलाई। दोस्रो रहेका छन् शाह राजा मध्ये प्रताप सिंह शाह। उनको जन्म चाहिँ विक्रम सम्वत 1808 भएको थियो। रानी राजेन्द्र लक्ष्मी शाहसँग उनको चाहिँ बिहे भएको थियो भने शासन अवधि चाहिँ 2 वर्ष 10 महिनासम्म उनले गरेका थिए। तेस्रो राजा रहेका छन् रणबहादुर शाह। उनको जन्म चाहिँ विक्रम सम्वत 1832 जेठ 10 गते भएको थियो भने स्वामी महाराज भनेर पनि उनलाई चिनिने गरिन्थ्यो। उनको रानीहरू धेरै थिएन। कसको त? राजराजेश्वरी, ललिता त्रिपुरा सुन्दरी, श्रवणप्रभा, क्रान्तिवती र चन्द्रवती। उनके त यिनीहरूकै त उहाँको रानीहरू थिएन। आफ्नै भाइद्वारा काटिने राजा पनि रणबहादुर शाह हुन्। चौथोमा रहेका छन् गिरकाउड युद्ध विक्रम शाह राजा। उनको जन्म चाहिँ विक्रम सम्वत 1854 11 गते भएको थियो भने उनको बुवा चाहिँ रणबहादुर र आमा कान्तिवती थिइन्। सुगौली सन्धि भएको पनि उनकै पालामा भएको थियो र वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशी राजा पनि उनी हुन्। उनको रानीको नाम चाहिँ सिद्धलक्ष्मी र गोरलक्ष्मी थियो भने 1.5 वर्ष उमेरमा उनी राजा भएका थिए। पाँचौँमा रहेका छन् राजेन्द्र विक्रम शाह। उनको जन्म चाहिँ विक्रम सम्वत 1870 मङ्सिरमा भएको थियो भने उनको बुवाको नाम ग्रीवाण युद्ध थियो भने उनको आमाको नाम गोरलक्ष्मी थियो। 3 वर्षको उमेरमा उनी राजा भएका थिए र आफ्नो पनाती राजा भएको बेलासम्म जीवित रहने राजा पनि राजेन्द्र विक्रम शाह हुन्। 6औं नम्बरमा रहेका छन् श्री 5 सुरेन्द्र। जन्म उनको विक्रम सम्वत 1886 अश्विन 20 गते भएको थियो भने बहुला युवराज एवं सनकी महाराज भनेर पनि उनलाई चिनिन्थ्यो। 7औंमा रहेका छन् युवराज त्रिलोक्य विक्रम शाह। उनलाई बुलेर महाराजा पनि भनेर चिनिन्छ। उनको बुवाको नाम श्री 5 सुरेन्द्र थियो र उनको छोराको नाम पृथ्वी वीर विक्रम शाह थियो। 8मा रहेका छन् पृथ्वी वीर विक्रम शाहदेव। उनको बुवाको नाम युवराज त्रिलोक्य थियो भने आमा चाहिँ तारा कुमारी। 9 नम्बरमा रहेका छन् श्री 5 त्रिभुवन। उनको जन्म विक्रम सम्वत 1963 असार 17 गते भएको थियो भने बुवाको नाम पृथ्वी वीर विक्रम भने आमाको नाम लक्ष्मी दिव्येश्वरी। उनको रानीको नाम चाहिँ कान्ति हाल थियो भने अर्को ईश्वरी
राल थियो है। उनको मृत्यु चाहिँ विक्रम सम्वत 2011 फागुन 30 गते भएको थियो भने शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा पनि त्रिभुवन हुन्। राष्ट्रपिता तथा जनताका राजा भनी कसलाई चिनिन्छ त? श्री 5 त्रिभुवनलाई। 10 मा रहेका छन् श्री 5 महेन्द्र। उनको जन्म चाहिँ विक्रम सम्वत 1977 जेठ 30 गते भएको थियो। उनको रानीको नाम चाहिँ इन्द्र र रत्न थियो। उनको मृत्यु चाहिँ विक्रम सम्वत 2028 माघ 17 गते भएको थियो भने ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन भन्ने उनको भनाइ राखेका थिए। त्यसपछि 11 मा रहेका छन् श्री 5 वीरेन्द्र। उनको जन्म चाहिँ विक्रम सम्वत 2002 पुस 14 गते भएको थियो। श्री 5 वीरेन्द्रले विक्रम सम्वत 2031 फागुन 13 गते नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। दरबार हत्याकाण्ड चाहिँ 2058 जेठ 19 गते उनको पालामा भएको थियो, अर्थात् उनकै भएको थियो है। त्यसपछि 12 मा रहेका छन् श्री 5 दिपेन्द्र राजा। उनको जन्म चाहिँ 2028 असार 13 गते भएको थियो भने महाराज घोषणा चाहिँ उनको विक्रम सम्वत 2058 जेठ 20 गते अर्थात् श्री 5 वीरेन्द्र राजाको मृत्यु पश्चात भएको थियो। श्री 5 दिपेन्द्रको मृत्यु चाहिँ विक्रम सम्वत 2058 जेठ 22 गते बिहान 3:45 मा भएको थियो। 13 मा रहेको छ श्री 5 ज्ञानेन्द्र राजा। महाराज घोषणा चाहिँ विक्रम सम्वत 2058 जेठ 22 गते भएका थिइन् भने सबैभन्दा धेरै उमेर 54 वर्षमा राजा भएको चाहिँ श्री 5 ज्ञानेन्द्र हुन्। शाहवंशी इतिहासमा 2 पटक राज्य आरोहण गर्ने व्यक्ति पनि के त? श्री 5 ज्ञानेन्द्र हुन्। Thanks for watching this video. Please subscribe our YouTube channel and click like and share option. सुझाव र गुनासो केही भयो भने कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। अब रहेको छ नेपालको मल्लकालीन इतिहासको बारेमा। पहिला हामी यसको परिचय बुझौँ है। ललित कला, वस्तुकला, स्वर्णयुग चाहिँ नेपालको मल्लकालीन इतिहासको सुरुवात हो। शासनकाल चाहिँ 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म चलेको थियो भने प्रथम राजा चाहिँ अरिमल्ल जुन विक्रम सम्वत 1258 मा भएका थिए र मल्लकालीनमा चाहिँ अन्तिम राजा एकीकृत नेपाल उपत्यकाको यक्षमल्ल थिए। यक्षमल्लले उपत्यकालाई 3 छोरालाई 3 भाग लगाएका थिए। कान्तिपुरको राजा चाहिँ प्रथम राजा रत्नमल्ल थिए। भनभाद गाउँकोलाई प्रथम राजा रायमल्ललाई बनाएका थिए भने पाटनमा चाहिँ प्रथम राजा रणमल्ललाई बनाएका थिए। कान्तिपुरको चाहिँ अन्तिम राजा जयप्रकाश, भनभाद गाउँको चाहिँ रणजित मल्ल र पाटनको चाहिँ तेजनरसिंह मल्ल। मल्लकालीन मुख्य राजाहरू पहिलेमा रहेका छन् प्रताप मल्ल। विक्रम सम्वत 1668 देखि 1731 सम्म उनले शासन गरेका थिए। सूत्र रहेको छ सोनान काली बुढा हनुमान र कविन्द्र लक्ष्मी 15 गते हरिसिद्धिको नाच हेर्न गएको त काल डोला लिएर रानी पोखरी आएछ। चौक सुन्दरी चौक बुढा नीलकण्ठ हनुमान ढोकासम्म कुलो ल्याए। त्यसपछि नाछल चौक हनुमानको मूर्ति स्थापना गरे। नरसिंह चौक नामको अगाडि कविन्द्र लेख्ने राजा हुन्। काली चौक बाबु लक्ष्मी नरसिंह मल्ल र 15 भाषाको गायता हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने र काल भैरवलाई हँसाउने राजा, डोला झिकाएर बिहे गर्ने राजा र रानी पोखरीको निर्माण पनि 1727 मा गरेका थिए। यसरी हामीले फर्मुलाका माध्यमले पनि याद गर्न सकिन्छ। मल्लकालीन राजाको दोस्रोमा रहेका छन् जयस्थिति मल्ल। समाज सुधारक राजा पनि भनेरलाई चिनिन्छ। उनको सूत्र रहेको छ विवाहमा आऊ है गोकुल, अर्थात् विवाह पछि थर परिवर्तन गर्ने राजा, बाहुनलाई पञ्चगद र पञ्चवीड विभाजन, व्यावसायिक शिक्षा सुरुवात, मानव न्यायशास्त्रको रचयिता, अपराधीलाई आर्थिक दण्ड दिने, उन्मुक्त भैरवको निर्माण, गणकोश्वर मन्दिरको निर्माण, कुम्भेश्वर मन्दिरको निर्माण, जग्गाको विभाजन, अब्बल प्रथम सिम र चहारको चाहिँ जयस्थिति मल्लको पालामा भएका थिए। उनको मुख्य विशेषताहरू रहेका छन्। साथै टिप्पणी गर्दै गर्नुभयो तपाईँलाई अवश्य नै काम दिन्छ। तेस्रोमा रहेको छ लक्ष्मी नरसिंह मल्ल। उनको सूत्र रहेको छ बहुला लक्ष्मीले धोका दियो, अर्थात् बहुला राजा भनेर पनि
लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ अथवा उनको उपनाम हो। धोबीको हातको पानी चलाउने पनि उनको चलन थियो। अनि काजी भीम मल्लको हत्या गर्ने पनि राजा नरसिंह मल्ल थिएन। चौथोमा रहेका छन् जयप्रकाश मल्ल अथवा अभागी राजा। जयप्रकाश मल्ललाई अभागी राजा भनेर चिनिन्थ्यो। कान्तिपुरको अन्तिम राजा चाहिँ जयप्रकाश मल्ल हुन्। जावा मुद्रा प्रचलनमा चलाउने विश्वको सबैभन्दा सानो मुद्रा थियो है। पृथ्वीनारायण शाहसँग छाता जुत्ता माग्ने पनि जयप्रकाश मल्ल हुन्। बालाजुको 21 धारा बनाएका थिए र 22औं रणबहादुर शाहले बनाएका थिए है त। बालाजुको जुन धारा छ नि बालाजुको 21 धारा उनले बनाएका थिए जयप्रकाश मल्लले भने 22औं चाहिँ रणबहादुर शाहले बनाएका थिए। पाँचौँमा रहेका छन् सिद्धि नरसिंह मल्ल। जाडोमा चिसो ढुङ्गामा तपस्या गर्ने गर्मीमा पञ्चाङ्गी ताप्ने राजा हुन् सिद्धि नरसिंह मल्ल। चन्द्रायण व्रत गर्थे र कृष्ण मन्दिरको निर्माण पनि उनले गरेका थिएन। राजकाज छोरालाई दिएर आफू तीर्थ जाने राजा पनि सिद्धि नरसिंह मल्ल हुन्। कार्तिक नाचको सुरुवात पनि उनले गरेका थिए र पाटनको राजा पनि सिद्धि नरसिंह मल्ल थिए। छठौँमा रहेका छन् भूपतिन्द्र मल्ल अथवा कवि चूडामणि सम्राट पनि भनेर उनलाई चिनिन्थ्यो। 55 झ्याल निर्माण गरेका थिए र न्यातपोल मन्दिरको निर्माण गरे। जयमणी भातको रचयिता हुन् र भक्तपुरको राजा थिए भूपतिन्द्र मल्ल। 8औँमा रहेको छन् महेन्द्र मल्ल। प्रजा मर्दा छाक छोड्ने राजा हुन् महेन्द्र मल्ल। चाँदीको मुद्रा निष्कासन गरेका थिए र तलेजी भवानी मन्दिरको पनि निर्माण गरेका थिए। कान्तिपुरको राजा थिए महेन्द्र मल्ल। श्वेत विनायक जात्राको चलन पनि राजा महेन्द्र मल्लको पालामा सुरुवात भएको थियो। भिडियो अन्तसम्म हेर्नु भएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो तपाईँले कस्तो लाग्यो अथवा कुनै सुझाव सल्लाह गुनासो छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र साथीभाइसँग के त आफ्नो भिडियो यो अवश्य नै सेयर गर्नुहोला। सेयर गर्नुहुन्छ भने के हुन्छ त ज्ञान बाँडेपछि बढिन्छ। सेयर गर्नुहुन्छ भने के त तपाईँलाई झन् ज्ञान पाउनुहुन्छ है त। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परे लाइक पनि गर्नुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।